subscribe now and press the bell icon. Never miss an update. नमस्कार साथीहरु, स्वागत छ यहाँलाई आजको यस भिडियोमा। भिडियोको स्तरमा छु म छिरिङ र तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। साथीहरु, आजको यस भिडियोमा हामी जानकारी गराउन गइरहेको छु कि तपाईहरुको नाम मतदाता नामावलीमा छ कि छैन कसरी चेक गर्ने त आजको यस भिडियोको साथमा नै रहनु होला र भिडियोको अन्ततसम्म रहनु होला र तपाईहरुलाई म सबै कुरा जानकारी गराउने छु कि कसरी तपाईहरुको मतदाता नामावलीमा तपाईको नाम छ कि छैन। अब चुनाव पनि नजिकै छ, त्यही कारणले गर्दाखेरि थाहा पाउन जरुरी छ कतै तपाईको नाम हटाएको त छैन, त्यसैले जान्न जरुरी छ। त्यसैले भिडियोको अन्तसम्म रहनु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने सबैभन्दा फर्स्टमा भिडियोलाई लाइक गर्नु होला। त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र अब लागौं भिडियो स्टार्ट गर्नतर्फ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तैगरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। अब साथीहरु, पक्कै पनि तपाईहरुले भिडियोलाई लाइक गरिसक्नु भएको छ र च्यानललाई पनि सब्स्क्राइब गरिसक्नु भएको छ भने अब लागौं भिडियोको विषयवस्तुतर्फ। साथीहरु, त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी आफ्नो मोबाइलको क्रोम ब्राउजरमा ओपन गरौँ। त्यसपछि साथीहरु, हामी क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि हामीले टाइप गर्नुपर्ने हुन्छ इलेक्सन कमिसन नेपाल भनेर तपाईले यहाँनेर टाइप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई यहाँ सबैभन्दा पहिलो टपमा नै तपाईहरुलाई एउटा वेबसाइट देख्न सक्नुहुन्छ। यो वेबसाइटमा तपाईले टच गर्नुपर्ने हुन्छ। जस्ट तपाईले टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्नेछ र केही छिन वेट तपाईलाई लिन्छ, किनभने तपाईको नेट कति फास्ट छ त्यो अनुसारको हुन्छ। यहाँनिर भनिएको छ पुरानो वेबसाइट निर्वाचन आयोग क्रान्तिपथ काठमाडौँ निर्वाचन आयोग नेपाल भनेको छ र यहाँ तपाईहरुले सबै कुराहरु देख्न सक्नुहुन्छ। र अब हामी मतदाता नामावलीमा आफ्नो नाम छ कि छैन भनेर हेर्ने हो। त्यही कारणले गर्दाखेरि मतदाता नामावलीमा यहाँ हामी टच गरौँ। यसै साथीहरु, यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँ मतदाता नामावलीमा हामी आइसक्यौं। त्यसपछि अब हामी यहाँनिर थ्री डटको लाइनमा टच गरौँ। त्यसपछि हामी यहाँ डेस्कटप साइटमा टच गरौँ ताकि हामीले अलिकति ठुलो देखोस्। यहाँ देख्न सक्नुहुन्छ यहाँ अब हामीलाई यहाँ डेस्कटप साइट जस्तै देखाइरहेको छ। त्यसपछि तपाईहरुले यहाँनिर 2077 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदाताको अन्तिम नामावली भनिएको छ। र त्यसरी हामीले अब आफ्नो नाम छ कि छैन भनेर हेर्नको लागि चाहिँ यहाँ टक्क प्रदेश भनेको ठाउँमा टच गर्ने। त्यसपछि यहाँ प्रदेश 1 हो अथवा 2 हो अथवा बागमती प्रदेश, गण्डकी प्रदेश कुन हो तपाईले त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। मेरो केसमा चाहिँ म यहाँनिर प्रदेश नम्बर 1 लाई सिलेक्ट गर्छु। त्यसपछि यहाँनिर हामी तल जिल्ला लेखेको ठाउँमा टच गर्छौं र यहाँ जिल्लामा चाहिँ मेरो केसमा म ओखलढुङ्गा लेख्दैछु। तपाईँ आफ्नो जिल्ला छान्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ सर्ट तल्लोमा सिलेक्ट गरेर तपाईले आफ्नो गाउँपालिका कुन हो त्यो तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ अथवा नगरपालिका छ भने नगरपालिका सिलेक्ट गर्न सकिन्छ। जस्तो म मेरो केसमा एउटा म यहाँ सिलेक्ट गरिहाल्छु। त्यसपछि साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर वडा कार्यालय भनेको छ अथवा तपाईले वडा नाम कुन वडामा हो त्यो तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। मेरो केसमा म यहाँ सिलेक्ट गर्दैछु। त्यसरी देख्न सक्नुहुन्छ तल्लोपट्टि मतदाता केन्द्र भनेको चाहिँ तपाईले सिलेक्ट गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। त्यसरी हामी यहाँ सबमिटमा जाउँ। ओके, यसरी सबमिट गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर अर्को एउटा पेज खुल्नेछ। देख्न सक्नुहुन्छ यहाँनिर पेज खुलेको छ र यहाँ पेजको अलिकति माथिल्लोपट्टि जाउँ। यहाँनिर अलिकति स्क्रोल गरौँ। यहाँ देख्न सक्नुहुन्छ आई भनेको छ। भन्नुको मतलब तपाईहरुले चाहिँ तपाईले खोजेको व्यक्तिको चाहिँ पहिलो अक्षर कुन हो तपाईले त्यसमा टच गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। जस्तो मेरो चाहिँ अब छिरिङ रहेको छ, त्यही कारणले गर्दाखेरि यहाँ म छामा टच गरेर बग्छु। तपाईहरुको आफ्नो कुन हो तपाईले त्यो पनि सेलेक्ट गर्न सकिहाल्नु भयो हैन। अब साथीहरु यहाँनिर जुनको नाम छाबाट आउँछ त्यो सबै यहाँनिर दिएको हुन्छ र मतदाता नामावलीको मतदाता नम्बर, त्यस्तैगरी मतदाताको नाम, त्यस्तैगरी उमेर, त्यस्तैगरी पति पत्नीको नाम, त्यसरी तपाईको पिता माताको सबै नाम यहाँनिर हुन्छ र यसलाई तपाईहरुले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मतदाता विवरण भनेको छ। यसमा तपाईले गएर तपाईले अरु पनि हेर्न सक्नुहुन्छ। त्यस्तैगरी यहाँ सर्चको बटन देखिरहनु भएको छ। यो सर्चको बटनमा गएर तपाईले सर्च पनि गर्न सक्नुहुन्छ। यो प्रिन्ट गरिएको मिति भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 2077-12-08 मा चाहिँ यो प्रिन्ट गरेको रहेछ। त्यो भन्दा पछाडीको चाहिँ यहाँनिर समावेश गरिएको छैन। ओके,
यो सबै तपाईहरुले बुझ्नु होला। यहाँ तपाईले सो भनेको ठाउँमा यहाँ 10 लेखेको ठाउँमा टच गरेर तपाईले एकैचोटी यहाँनिर तपाईले यहाँनिर 100 सम्मको हेर्न सकिन्छ। ओके, सो 100 जनाको समेत तपाईहरुले एकैचोटी यसरी हेर्न सकिने भयो। र यसमा मेरो नाम कुन रहेको छ, यहाँ छिरिङ शेर्पा भनेर पनि आइसकेको छ। यो सबै कुराहरु तपाईले यहाँबाट हेर्न सक्ने भयो साथीहरु। आजको यस भिडियोमा मैले तपाईहरुलाई बताएँ कि आफ्नो नाम चाहिँ भोट कार्ड अथवा मतदाता नामावलीमा छ कि छैन भनेर कसरी चेक गर्ने। सो साथीहरु, भिडियोलाई लाइक गर्न, शेयर गर्न, च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस्तै खालको भिडियोहरु हामी दैनिकमा ल्याइ नै रहनेछौँ। सो आजलाई भने यति नै। हस्त, नमस्ते।